हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ बिना इन्टरनेट नमस्ते पे वालेट कसरी युज गर्ने म तपाईलाई एकदमै स्टेप बाइ स्टेप सिकाउने छु। साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला। साथीहरु, यदि तपाई नमस्ते पेलाई चाहिँ अफलाइनमा चलाउन चाहनुहुन्छ भने तपाईले डायल गर्नुपर्ने हुन्छ *500# रलाई डायल गरिदिनुस्। अनि यस खालको एउटा इन्टरफेस आउनेछ र अब तपाईले यहाँनिर चाहिँ 1 थिचेर चाहिँ सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ भनेछ इन्टर योर फर्स्ट नेम। यहाँ तपाईले आफ्नो फर्स्ट नेम राख्नु होला। म राख्न गइरहेको छु यचआर हरि र सेन्डमा क्लिक गरिदिनुस्। त्यसरी भनेछ इन्टर योर लास्ट नेम। अब तपाईले आफ्नो लास्ट नेम चाहिँ राख्नुपर्ने हुन्छ। मेरो लास्ट नेम रहेको छ राजबंशी र सेन्डमा म क्लिक गर्छु। त्यसरी भनेछ यहाँनिर चाहिँ इन्टर डेट अफ बर्थ भनेछ। यहाँ तपाईले चाहिँ एडी फर्ममा चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु 96 अगस्त 12 र सेन्डमा क्लिक गरिदिनुस्। र यहाँनिर आफ्नो जेन्डर चुज गर्नु होला। म एक थिच्न गइरहेको छु। त्यसरी तपाईले यहाँनिर पासपोर्ट, ड्राइभिङ लाइसेन्स र सिटिजनशिप मध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर आफ्नो पासपोर्ट चुज गर्न गइरहेको छु। साथीहरु, यहाँ भनेको छ इन्टर आइडी नम्बर। साथीहरु, यो इन्टर आइडी नम्बर भनेको पासपोर्टको चाहिँ नम्बर हो। सो म यहाँ राख्न गइरहेको छु। र सेन्डमा क्लिक गर्छु। अब साथीहरु, यति गरिसके पछाडि आफूले भरेको कुराहरु सही छ कि छैन भनेर तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। त्यसैगरी म यहाँ एज डायल गर्छु र सेन्डमा क्लिक गर्छु। साथीहरु, मेरो सम्पूर्ण कुराहरु चाहिँ एकदम सही छ। अब म कन्फर्मको लागि चाहिँ 1 मा क्लिक गर्छु र सेन्डमा क्लिक गरिदिन्छु। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो नम्बर चाहिँ रेजिस्ट्रेसन भइसकेको छ। र साथीहरु, नमस्ते पेबाट मलाई एउटा मेसेज पनि आइसकेको छ। साथीहरु, अब तपाईले फेरि चाहिँ *500# डायल गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर चाहिँ पिन राख्नुपर्ने हुन्छ। अब पिन के राख्ने भन्दाखेरि अघि तपाईलाई नमस्ते पेबाट जुन मेसेज आएको थियो त्यो मेसेजमा साथीहरु त्यहाँनिर पिन हुने गर्दछ। त्यो पिन तपाईले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु र सेन्डमा क्लिक गरिदिनुस्। अब तपाईले यहाँनिर चाहिँ नयाँ पिन राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु र सेन्डमा क्लिक गरिदिनुस्। र साथीहरु, कन्फर्मको लागि फेरि तपाईले अघि केही पिन राख्नु होला। साथीहरु, पिन हाम्रो सक्सेसफुली चेन्ज भइसकेको छ। अब तपाईले यसलाई चाहिँ ओके गर्न सक्नुहुन्छ। अब साथीहरु, तपाईले बल्ल नमस्ते पेलाई चाहिँ युज गर्न पाउनुहुनेछ। त्यसको लागि सबभन्दा पहिले तपाईले चाहिँ *500# डायल गर्नुस् र तपाईले यहाँनिर आफ्नो पिन राख्नुपर्ने हुन्छ। अघि तपाईले जे पिन राख्नु भएको थियो त्यो तपाई यहाँ पिन राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु र सेन्डमा क्लिक गर्छु। र साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ वेलकम टु नमस्ते पे। यहाँनिर 4 अप्सन रहेको छ। पहिलोमा रहेको छ माई अकाउन्ट, दोस्रोमा ट्रान्सफर मनी, तेस्रोमा रहेको छ रिचार्ज, त्यसैगरी चौथोमा रहेको छ ब्याङ्किङ सर्भिसमा। अब तपाईले चाहिँ म 1 मा क्लिक गरेर देखाउँछु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ तपाईले ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ। त्यसैगरी मिनी स्टेटमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ साथीहरु धेरै कुराहरु रहेको छ। त्यसैले म अब ब्याक जान चाहन्छु र म प्रेस गर्छु 00 र सेन्डमा क्लिक गर्छु। त्यसैगरी अब म तपाईलाई 2 मा क्लिक गरेर देखाउँछु। सो म सेन्ड गर्छु। साथीहरु, तपाईले एक नम्बरबाट चाहिँ नमस्ते पे वालेटमा चाहिँ पैसा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। त्यसैगरी 2 नम्बरबाट तपाईले चाहिँ कुनै पनि एनटीसी नम्बरमा चाहिँ तपाईले चाहिँ पैसा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, पैसा पठाउन पनि सक्नुहुन्छ। म चाहिँ तपाईलाई पैसा ट्रान्सफर गरेर देखाउँछु। सो म यहाँनिर 2 मा क्लिक गर्छु र सेन्डमा क्लिक गरिदिन्छु। र अब तपाईले कुन एनटीसी को सिममा चाहिँ पैसा पठाउने त्यो नम्बर तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु र अब तपाईले सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। अब कति पैसा पठाउन चाहनुहुन्छ तपाई त्यो यहाँ टाइप गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर 50 रुपैयाँ पठाउन गइरहेको छु। सो सेन्डमा क्लिक गरिदिन्छु र कन्फर्मको लागि तपाईले 1 मा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, ब्यालेन्स क्यानट बी नेगेटिभ किन देखाएको भन्दाखेरि
मेरो नमस्ते पे वालेटमा चाहिँ पैसा छैन, त्यही भएर चाहिँ पैसा सेन्ड नभएको। सबभन्दा पहिले चाहिँ तपाईँले आफ्नो नमस्ते पे वालेटमा चाहिँ पैसा राख्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले यसरी चाहिँ पैसा पठाउन सक्नुहुन्छ। अब म तपाईँलाई अरू पनि फिचर देखाउन गइरहेको छु। सो म डायल गर्छु र म आफ्नो पिन राख्न गइरहेको छु। त्यसरी म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यहाँ रहेको छ रिचार्जको अप्सन, 3 मा क्लिक गर्छु र सेन्डमा क्लिक गर्छु। त्यसरी तपाईँले यहाँनिर रिचार्ज पनि गर्न सक्नुहुन्छ। अब म तपाईँलाई ब्याङ्किङ सर्भिसतिर लैजान चाहन्छु। सो म फोमा क्लिक गर्छु र सेन्डमा क्लिक गरिदिन्छु। यहाँ रहेको छ ब्याङ्किङ ट्रान्जेक्सन। सो म 1 मा क्लिक गर्छु र अब तपाईँले आफ्नो ब्याङ्कबाट चाहिँ नमस्ते पेमा तपाईँले पैसा लोड पनि गर्न सक्नुहुन्छ, त्यसै गरी ब्याङ्कमा पैसा तपाईँले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, जुन एकदमै उत्कृष्ट सेवा सुविधा रहेको छ। साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला। यदि तपाईँ यस च्यानलको भिडियोहरू पहिलोपटक हेर्दिनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। यति भन्दै हस्त धन्यवाद। नमस्ते। जय नेपाल।